संपूर्ण मेरो विद्यार्थी साथीभाइहरु नेपाल विद्यार्थी संघका पूर्व महामन्त्री नेपाली कांग्रेसका नेता हाम्रो रामचन्द्र आसनमा त्यत्रो राम्रो रिलेसन हुँदा हुँदै पनि मैले चाहिँ उहाँलाई बधाई पनि दिएको छैन नेट इन्टरनेटमा यो ट्विटरमा फेसबुकमा न्यायको लागि चाहिँ नेपाल विद्यार्थी संघको झन्डा लिनु पर्छ विद्रोह गर्नेछु हप्त धन्यवाद जय नेपाल नेपाली काङ्ग्रेसको आस्थाको केन्द्र नेपाल विद्यार्थी सङ्घका हजारौँ विद्यार्थीहरूको आस्थाको केन्द्र पार्टी कार्यालयमा न्यायको लागि आएका छौँ। हाम्रो माग धेरै छैन। म्याद सकिसकेको नेपाल विद्यार्थी सङ्घको एकल कमिटीका अध्यक्षले रजाई गरेर नेपाल विद्यार्थी सङ्घ छेद विच्छेद र सङ्गठन विरोधी कामहरू गरिरहेका छन्। उनको म्याद पार्टीले दिएको जुन उनलाई म्यान्डेट थियो त्यो म्याद सकिसकेपछि पनि उनले अधिवेशनको सुरसार नगरिकन चिठी आतङ्क सोभि टिकटको नाममा अन्यायपूर्ण टिकट वितरण क्याम्पसहरूमा इकाइ चिठीको आतङ्क अन्यलता र यही कमिटीबाट नेपाल विद्यार्थी सङ्घको बाह्रौँ महाधिवेशन सुनिश्चित नभएको कारणले गर्दाखेरि हामीले नयाँ विधि विधानसहितको विधानमा टेकेर नेपाल विद्यार्थी सङ्घको नयाँ कमिटी जहाँ पूर्ण पदाधिकारी सहितको पूर्ण कमिटीले मात्र नेपाल विद्यार्थी सङ्घको नयाँ महाधिवेशन बाह्रौँ महाधिवेशन सुनिश्चित गर्न सक्छ र यो म्याद सकिसकेको जुन पूर्व भइसकेका अध्यक्षले गरेका अनेकौँ किसिमका सङ्गठन विरोधी कार्यहरू जसले नेपाल विद्यार्थी सङ्घको आम आस्थावान विद्यार्थी साथीहरूको मुटुमा चाहिँ र चोट परेको छ त्यसलाई समाधान गर्नको लागि हामीले उसको जुन म्याद सकिसकेको छ त्यो म्यादलाई चाहिँ पार्टीले कुनै पनि हालतमा नथपिकन अपदस्थ गरी नयाँ कार्य समिति ल्याउनुपर्छ भन्ने हाम्रो माग